समाजले जुन तरिकाबाट केपी शर्मा ओलीको योजनामा बनेको र हटेको यो लोड सेडिङ, केपी शर्मा ओलीको मुर्दाबाद गर्ने माइतीघर मण्डलामा हजुर उहाँको अन्डरमा बसेर काम गर्ने, उहाँको एउटा कर्मचारीको हाई हाई गरेर प्रधानमन्त्रीलाई डोमिनेट गर्ने, सामाजिक अभियन्ता बिना डेटाको आधारमा भोलिको दिनमा चर्चित हुनको लागि, मिडल इस्टको लाइक्स कमाउनको लागि अननेसेसरी डेटा राखेर, डेटा देखाएर कुलमान घिसिङजी एउटाले त मुर्दाबाद भनेको पनि सुने मैले त। इन्डियाको बिजुली आजको दिनमा सामाजिक अभियन्ताहरूले बन्द गरेर देशको लोड सेडिङ हटाएर देखाउन कुलमानजीलाई चुनौती नै राखिदिएको छु। समसामयिक विषयमा कुराकानी गर्नको लागि पछिल्लो समयमा यहाँले अत्यन्त रुचाउनु भएका पब्लिक इनोभेटर बाई प्रोफेसन इन्जिनियर दिपेन्द्र कणेलज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद सर हजुरलाई। सर, कुराकानीको सुरुवात यो कोभिड-19 को कारणले गर्दाखेरि विदेशमा रहेका नेपालीहरू जो मुख्यतः रोजगारीको लागि भनेर गएका छन्, उहाँले एउटा ठुलो समस्यामा परेका छन्। घर फर्किन पर्ने, फर्किनको लागि अझै पनि धेरै मान्छेहरू चाहिँ रुमल्लिराखेको, अल्झिराखेको अवस्था छ। नेपाल सरकारले त्यसरी विदेशमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउनको लागि गरेको पहल, किनभने यो बेला बेला विवादमा पर्छ, कहिले चाहिँ भाडाको होस्, कहिले प्लेन फिर्ता भएको हिसाबले होस्, होइन, यो विवादमा परेकै छ। र एउटा सम्बन्धित नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको हिसाबले जस्तो नेकपामा अर्थात् नेपाली समाजले पनि अत्यन्त चाहिँ एउटा आशाको रूपमा लिएको योगेश भट्टराईजी मन्त्री हुनुहुन्छ त्यहाँ। उहाँको कार्य अहिले जसरी उहाँले कार्यक्षमता देखाउनु भयो नि, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? अर्जुनजी, मैले हेल्प डेस्क खोलेर विदेशमा भएका नेपालीहरूलाई जुन अप्ठ्यारो परेको छ त्यसको लागि काम गर्ने भनेर मैले धेरै काम गरे हो। हजुर। र इन्डियामा त्यसमा हामीले खानाको लागि त्यहाँको गभर्मेन्टसँग कुरा गरेर हामी काम गऱ्यौँ। धेरै नेपालीहरूको पीडाहरू हामीले सुन्यौँ, त्यो पीडालाई लगेर हामीले परराष्ट्र मन्त्रालयमा पनि दियौँ। ठिक छ नि? हजुर। तर के भयो नेपालमा भने एउटा त आवश्यक पूर्वाधार नभएको कारणले गर्दा सुरुमा क्वारेन्टाइनको होम आइसोलेसन गर्नुपर्ने अथवा क्वारेन्टाइनको फेसिलिटी नभएको कारणले गर्दा हामीले ल्याउन सकेनौँ भन्ने तरिकाको एउटा पोलिटिकल मेसेज निस्क्यो त्यहाँबाट। हजुर। पछि आउँदा एउटा पोलिटिकल गेम चाहिँ नेपाल सरकारले के खेलेको छ यो कुरा प्रष्ट बुझ्नुपर्छ। किनभने मैले यो नर्मल विश्लेषण त जसले पनि गरिरहेछ, एउटा कुरा चाहिँ के खेल्यो भने त्यति बेला मेरो पोर्टलमा पनि 20,000 मान्छे नेपाल आउन खोजिरहेको थियो, तपाईँको थ्रुबाट मात्रै। पछि उनीहरूले हामीले गर्न सक्ने कामको हरेक ढोकाहरू उनीहरूले बन्द गरिदियो, नेपाल सरकारले। त्यो ढोकाहरू के हो भने हामीले एमरेससँग कुरा गर्थ्यौँ, हामीले एमनेस्टी इन्टरनेसनलसँग हामीले कुरा गर्थ्यौँ। उनीहरूले हामी नेपालीलाई नेपालमा रेपाट्रिएसनको लागि, हजुर, स्ट्रान्डेड नेप्लिजलाई हामी रेपाट्रिएसन फ्लाइटहरू हामी गर्न सक्छौँ भन्ने कुराहरू गरेर धेरै 4 महिनासम्म हामीले धेरै कामहरू गऱ्यौँ। तर पछि के भइदियो, नेपाल सरकारले पनि यो त कम्प्लिटली तपाईँको आफ्ना मान्छे चाहिँ त्यही रेपाट्रिएसनको लागि आएको फ्लाइटमा छिराइदिने, अरूलाई चाहिँ यो सामान मात्र ल्याएको हो भनेर भनिदिने, अरूलाई यो राष्ट्र ब्याङ्कले सामान ल्यायो भनेको छ एयर अरेबियामा। यस्तो धेरै नै पोलिटिकल गेमहरू इनसाइड हुँदो रहेछ, यो कुरा बुझ्न पाएँ मैले। अर्को कुरा, हामीले गरेको कामबाट हामीले मान्छे ल्याउँदाखेरि हामीले रेपाट्रिएटेड फ्लाइट्सहरू कम्पनीहरूसँग कुरा गरेर आउँदा हामी चर्चित हुन सक्ने किसिमले पनि उनीहरू पोलिटिकल्ली डराएको त्यो पनि पाइयो। र अर्को सबैभन्दा इम्पोर्टेन्ट पार्ट मैले के पाएँ भने यदि नेपाल सरकारले अरू देशले जस्तो आफ्नो नागरिकलाई ल्याएको भए आज 10औं लाख मान्छे नेपाल आइसक्थ्यो। तर उहाँहरूको डिजाइन के भयो भने केही समय राखिदिने, अहिले नै नल्याउने, केही समय राख्यो भने त त्यहाँ काम सुरु हुन्छ। काम सुरु भयो भने मान्छे अल्मलिन्छ, मान्छे अल्मलियो भने भोलि नेपालमा धेरै मान्छे आइदिन्न। मान्छे धेरै नआएपछि यहाँ रोजगारीको अभावको कारणले गर्दा भोलि पोलिटिकल हाम्रो भोलिको दिनमा अब आउने चुनावमा लफडा पो पर्ने हो कि। किनभने 10 लाख मान्छे बाहिरबाट नेपाल आयो भने त यहाँको सत्ता पल्टिन्छ सर चुनावमा। राजनीतिक नेतृत्व अर्थात् सरकारले त्यसरी सोचे हो त ठ्याक्कै तपाईँले 100% सत्तामा त भनौँ न दखल दिन्छ यो कुराले चाहिँ भन्ने हिसाबले चाहिँ 100%। त्यो बाहेकको कुनै विकल्प छैन, कुनै पनि आधार छैन कि उहाँहरू 4 महिना 5 महिना 6 महिना एम्बेसीमा फोन गरेर बसेर तपाईँको मान्छे मरिराखेको छ। के आधार छ? नल्याउने आधार के? नेपाल नल्याउने आधार के? क्वारेन्टिनको फेसिलिटी भएन, अहिले के भयो फेसिलिटी?
नेपालमा कोरोना थिएन, अहिले त झन् डे बाई डे छ नि त। त्यति बेला त झन् थिएन नि त, होइन? के अब बाहिरबाट ल्याएको मान्छे प्यासेन्जरले कोरोना सारेको छ? छैन, यत्तिकै पनि त भइरहेछ नि। त्यसकारण यो सबै हुन त यो नयाँ टपिक हो अहिले कोरोना भन्ने चिज, तर जहाँ काम गरिन्छ हरेक ठाउँमा हरेकले एडभान्टेज लिने देखियो कि। जस्तो टिकट काट्ने बेला त्यहाँको ट्राभलले एडभान्टेज लिएको छ। त्यसपछि मान्छे ल्याउँदाखेरि मेरो 2 जना छिराइदिनु पर्यो, अर्को बसिराखेको मान्छे आउट छ। कम्पनीले हामी पठाइदिन्छौँ भन्दा अनुमति नदिने, दिस काइन्ड अफ लाइक सबै कुरामा यो नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय नेपालीको पक्षमा न काम गरेको थियो, न काम गर्यो, न काम गर्नेछ। अर्जुनजी, यो कुरा चाहिँ प्रष्ट भएको छ। भनेपछि सरकारलाई उहाँहरूले जस्तो विदेशमा बसेका मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्ने कुरामा कति मार्क्स दिनुहुन्छ? मार्क्सको कुरा नै भएन। मार्क्सको कार्यक्षमता अब यसलाई टेक्निकल्ली मैले यति मार्क्स भन्नुभन्दा पनि गर्दा गर्दै गलत भयो, गर्दा गर्दै बिगार्यो भने पो मार्क्स दिने हो त। तपाईँले एक्जाममा जानुभयो, हिसाबको अन्तिममा उत्तर मिल्यो, बिग्रियो, मार्क्स दिने हो नि। इन्टेन्सनै गलत राखेर नेपालीहरूलाई गरेका फेसिलिटीहरू, गरेको बिहेभबाट कसरी, मलाई त त्यो परराष्ट्र मन्त्रालय जाने गर्थेँ पहिला म, पछि त मलाई जान पनि मन भएन। यही देखेर म कम्प्लिटली मलाई जान मन पनि भएन। मलाई परराष्ट्र मन्त्रीसँग त म भेट्दा पनि भेट्दिनँ। योगेश भट्टराईजीको त सायद उहाँलाई बाटोमा देख्यो भने म टाउको फर्काएर हिँडिदिन्छु। किन यति साह्रो? इट्स इम्पोसिबल। र कुनै पनि हालतमा दक्ष राजनीति देशको लागि र देशको जनताको लागि गरेको भए साथ आज यो हुने थिएन। र मलाई लाग्छ यो जुन तरिकाबाट लिडरहरू डेभलप भइरहेको छ पोलिटिकल पार्टीमा, उमेरको आधारमा योगेश भट्टराईजीले ओहो राम्रो गर्नुहुन्छ भने ल्याक अफ एजुकेसनले केही हुनेवाला छैन अथवा हुँदैन भन्ने कुरा देखिन्छ। जस्तो यो असफलताले त सिधै सरकारलाई पनि चाहिँ एउटा धक्का पुर्याउँछ नि त सर। यसको यो असरले त प्रधानमन्त्रीजीको कुर्सीमा पनि त दखल दिन्छ नि, होइन र? नेपालको अरू देशको जस्तो पोलिटिक्स नेपालमा भएको भए मलाई लाग्छ कङ्ग्रेस र एमालेको भविष्य यो देशमा हुँदैन थियो। तर नेपालको पोलिटिक्स कस्तो छ भने हल्का सोसलमा छ, सोसल मिडियाको, अनि बढी त बाहिरको बढीले हेर्नुहुन्छ। तर गाउँको पोलिटिक्समा यो उहाँहरूको गलत काम त्यहाँ गाउँसम्म पुगेको छैन। कुरा बुझ्दै हुनुहुन्छ मेरो? जस्तो यहाँ भ्रष्टाचार भयो भन्ने कुरा मेरो गाउँमा मेरो आमालाई थाहा छैन कि, किनभने उहाँ टिभीहरू पनि हेर्नुहुन्न, अथवा टिभी हेऱ्यो भने प्रोग्राम हेर्ने हो, समाचार त हेर्नुहुन्न नि। त्यसकारण उहाँहरूले जति गलत गरे पनि, नेकपाले जति भ्रष्टाचार गरे पनि, नेपाली कङ्ग्रेसले जति भ्रष्टाचार गरे पनि, यी दुईटै दल नेपालका निर्विकल्प दल हुन् के। यो कुरा बुझ्नुपर्छ। जे गरे पनि अन्तिममा जनताले चुनावको बेला भोट दिने भनेका यही पार्टीका 2-4वटा हजुरको यो भोट तलमाथि पर्ला। गोकुल बास्कोटाजीको 70 करोडको मिसनले आज बबन्डर बनाएको लेखेर राख्नुहोस्, काभ्रेमा उहाँले नै चुनाव जित्नुहुन्छ सर। पब्लिक इनोभेटर हो। मैले एनालाइज गरेर 21 वर्ष भयो राजनीति गरेको। आज साझा पार्टीको चर्चित अनुहारले के गर्यो यो देशमा? राजनीति गर्नुभयो कि राजनीतिक अनुसन्धान गर्नुभयो? राजनीति भनेको राजनीतिलाई बुझ्नु पनि राजनीति हो। राजनीति पोलिटिकल एनालिस्ट भनेको यो राइट र यो रङ भन्ने कुरा हो। तर पब्लिक इनोभेटर भनेको राइट कुराको लागि आफ्नो एक्लो बृहस्पतिको रूपमा एक्लै भए पनि अगाडि बढ्नेलाई हामी पब्लिक इनोभेटर भन्छौँ। मैले पोलिटिक्स सुरु गरेको 2000बाट हो, विद्यार्थी राजनीतिबाट हो। त्यो अनुसार म अगाडि बढेको भए म अहिले म त्यति बेला नेपाल कम्युनिस्ट पार्टीकै हो। अहिले सायद म पनि एउटा, तपाईँ त क्रान्तिकारी हो नि, माओवादीको मान्छे हो नि। अहिले त नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेकपा। पहिलाको तपाईँ माओवादी हो। माओवादी धारबाट म चुनाव लडेँ, अहिले त नेकपा हो। त्यति बेला हामी चुनाव लड्दा माओवादी भन्ने थिएन, हामीले अखिल प्यानल भन्ने थियो। हामी चाहिँ मिलेर चुनाव लडेका थियौँ। म त्यो धारबाट अगाडि बढ्दै बढ्दै गरेको भए सायद अहिले तपाईँले पनि मलाई कुनै एउटा चर्चित मन्त्रालयमा चर्चित अनुहार, ओहो इन्जिनियर भनेर देख्नुहुन्थ्यो होला। पछुतो लाग्छ? पछुतो भन्दा पनि मलाई एकदम गर्व लाग्छ। आज मलाई किन गर्व लाग्छ भने जुन संरचना नेपालमा बनेको छ, यो संरचनामा सायद म त्यो मन्त्रालयमा गएँ भने हाम्रो घनश्याम भुषालजीले भने जस्तै बिहान तस्करको मान्छे आएको छ, 100 जना बेलुका आफ्नै पार्टीको नपढाउने प्रोफेसर आएको छ, दिउँसो आफ्नै पार्टीको नपढाउने लेक्चर आएको छ, कहिले भन्सारको हाकिम आएको छ भन्नुहुन्थ्यो नि उहाँले। हजुर, आज उहाँ कहाँ गुमजाम हुनुभयो? बाहिर बोल्न सजिलो देखिँदो रहेछ। आज सायद यही भन्सारका मान्छे आएर उहाँले गरेको मल ल्याउनै बिर्सिनु भएछ।
अझ भन्नुहुन्छ अरे उहाँले 5 छाक खान्छन् हाम्रा छोराछोरीले, 1 छाक खान नपाएर यहाँ बसिरहेछ जनता। हो, यस्तो राजनीति हुन्थ्यो मेरो। कुरा बुझ्नुभयो? बुझेँ। तर म स्टुडेन्ट पोलिटिक्स पछि मैले बन्द गरेँ। हजुर। मलाई एजुकेसन चाहिन्छ, अमेरिका गएँ, मैले पढेँ। हजुर। अहिले पब्लिक सेक्टरको पढाइमा म अगाडि बढेको छु। त्यस कारणले पब्लिक इनोभेटरको कुरामा कुनै दिन यदि आवश्यकता मैले महसुस गरेँ भने, हजुर, आवश्यकता मैले महसुस गरेँ भने मैले कुनै पनि डिपार्टमेन्टमा गएर काम गर्न सक्छु भन्ने हुन सक्ला कुनै दिन। मैले एक्लै भए पनि राइट र रङको कुरा बोल्न सक्ने जुन एउटा क्यापासिटी डेभलप गरेको छु, मलाई लाग्छ यो पोलिटिक्समा जानुभन्दा यो मलाई मेरो लागि धेरै ठुलो कुरा हो। सर, जस्तो प्रधानमन्त्रीजीको नारामा जुन अब पानी जहाजको कुरा थियो, रेलको कुरा थियो होइन, भर्खरै मात्र नयाँ रेल चाहिँ आएको छ जनकपुरमा जयनगरको लागि, यसलाई कसरी हेर्नु भएको छ? रेलको कुरा गरौँ, धेरै सामाजिक सञ्जाल तातिसकेको देखिसकेका छ। हजुर। मैले चाहिँ धेरै तरिकाबाट विश्लेषण गर्न जरुरी छ हैन? हजुर। राजनीतिक रूपमा विश्लेषण गर्ने हो, आर्थिक रूपमा विश्लेषण गर्ने हो, सामाजिक रूपमा विश्लेषण गर्ने हो। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका रेल भन्ने बित्तिकै केपी शर्मा ओलीको नाम आउने देखियो। त्यो किन आयो त? पुष्पकमल नारा दिनुभयो नि त्यही। पुष्पकमल दाहालजीले बोलेको भए पनि त हुन्थ्यो, देउबाले बोलेको भए पनि हुन्थ्यो, अरू दलका नेताले बोलेको भए पनि त हुन्थ्यो नि। रेल आउने बेलामा उहाँले बोल्नुभयो त के फरक पर्यो त? उहाँले किन बोल्नुभयो त? उहाँले बोलेर रेल आयो, ठिक छ होला। यसको क्रेडिट हामी पुराना सरकारहरूलाई पनि हामी दिन्छौँ हैन? तर रेल त आयो यो देशमा। हजुर। कतिले भनेको देखेँ मैले, यो पुरानो रेल हो, पुरानो रेललाई मेन्टेन गरेर नेपाल ल्याउनु के गलत हो? होइन, ठिक छ। त्यहाँ भ्रष्टाचारको कुराहरू छ भने त्यो डिफ्रेन्ट पार्ट भयो। आज विश्वको इतिहासमा यदि कुनै देश, जुन देशमा 150 वर्ष पुरानो रेल छ भनेर भन्यो भने भारतपछि नेपालको नाम त आउने भयो। पुरानो रेलमा हेरिटेजको कुरा हो। हाम्रा आज गाडी कस्ता छन्, हाम्रा आज ट्रक कस्ता छन्। हामीले चढ्ने गाडी इन्डियाको मोडलको छ। हामीले BMW त चढ्दैनौँ नि, हामीले मर्सिडिज बेन्ज त चढ्दैनौँ नि, हामीले फरारी चढ्दैनौँ, ल्याम्बोर्गिनी चढ्दैनौँ। ट्रेन जस्तो छ त्यसैलाई मेन्टेन गरेर जुन लेभलमा ट्रेन आएको छ यसलाई अप्रिसिएट गर्न किन डराएको हो नेपालीहरू? ट्रेन आउँदा अप्रिसिएट गर्न डराउने? कतिले भनेको सुने मैले, बाबुराम भट्टराईको पालामा यो ट्रेन ल्याउने कुरा भएको थियो। हजुर। किन त रेलको नाम भन्ने बित्तिकै केपी शर्मा ओलीको नाम किन अगाडि आउँछ त? त्यो लिडरको चातुरता हो। कति बेला के बोल्ने? लोड सेडिङ 1 वर्षमा हटाउँछु भन्नुभयो केपी ओलीले, हट्यो। द्याट इज कल्ड द लिडर। लिडरसिपको एउटा स्टाइल हो। त्यही कुरा अरूले किन बोलेन? त्यही कुरा प्रचण्डजीले बोलिदिएको भए हुन्थ्यो, उहाँकै पालामा हटेको थियो होइन र? 1 वर्षमा त केपी ओलीले बोल्नुभयो। रेल आउँछ अब यो देशमा। हजुरको घर कहाँ रे? झापा। मलाई लाग्छ हजुरको घर अगाडि स्टेसनै हुन्छ अब यो देशमा। यो त लिडरको एउटा क्यारिजमेटिक लिडरसिपको स्टाइल हो। यो पब्लिक इनोभेसनमा हामीले यस्ता कुराहरू याद गर्नुपर्छ। सो सबै कर्मचारीलाई सल्युट गर्दै जुन रेल आएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सपना यो एउटा रेल मात्र होइन, पूर्व पश्चिम रेल हो, हजुरको यता उत्तर दक्षिण रेल हो हैन? त्यो सपना छ। तर यो रेल आउने कुरालाई पनि यो भएन, यो भएन, पहिला अर्कोले गरेथ्यो, पहिला उसले गरेथ्यो भनेर यो जुन गलत मानसिकताको उपज जुन सामाजिक सञ्जालमा देखिन्छ, यसरी देशको विकास भोलि हुन्छ भनेर उहाँहरूले चाहिँ नसोचे हुन्छ। जस्तो रेल त आयो, सरकारले किनेको भन्छ, भारत सरकारले दिएको भन्छ, के रहेछ त कणेलजी यसमा? भारत सरकारले दिने, चाइनाले दिने, अमेरिकाले दिने त्यो कुराको मतलब होइन। त्यो रेलमा प्यासेन्जर ट्राभल गर्न सक्छ कि सक्दैन? सकिहाल्छ नि रेल, त्यसैको भन्दैछु म। फरक के पर्यो? भारतले नेपाललाई दियो, फरक के पर्यो? त्यो रेललाई अप्रिसिएट त गर्न सक्नु पर्यो। क्रेडिट दिन मन लाग्दैन भने नदिनुस् केपी ओलीलाई। हजुर। रेल चढिदिनुस् न बाबा। हिजो म वालिङमा आउँदै थिएँ गाडी ड्राइभ गरेर, पोखरा यतापट्टि आइपुग्दा केटाकेटीहरू, बच्चा बच्चीहरू खुसी भएर एकजनाले अर्कोको काँधमा हात हालेर रेलगाडी छुक छुक छुक, रेलगाडी छुक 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 देखेँ मैले। यो उत्साह हो।
हैन, यसलाई प्रमोट गर्नुपर्छ, राम्रो कामको लागि तारिफ गर्नुपर्छ। भ्रष्टाचारको पार्ट डिफरेन्ट हो, इकोनोमिक। रेल आउनु सही कुरा हो कि होइन अर्जुनजी? त्यो त सही हो नि, सही हो। त्यसलाई त सही भन्नु पर्यो नि। भ्रष्टाचार गलत हो, गलत। राजनीति गर्नेले कसरी बोल्छन् हेर्नु, सबैका ट्विटर। हजुर, एउटाको ट्विटर देखेँ मैले, इन्डियामा यति पर्ने रेल नेपालमा यति महँगो किन भयो? ठिक छ, आलोचना गर्नुहोस्, तर रेल आएको कुरालाई सम्मान पनि गर्नुहोस् न। रेल आएर मान्छे, त्यहाँको मान्छे, जनकपुरको मान्छे खुसी भएर रेल हेर्न गइरहेछ, काठमाडौँको मान्छेलाई टाउको चाहिँ किन दुख्न पर्ने? जुन ठाउँमा रेल चढ्छ उहाँ खुसियाली छ। यहाँ काठमाडौँको नेताहरूलाई यो रेल यो हो भने टाउको चाहिँ किन दुख्न पर्ने? मन लाग्दैन आफू नचढ्नुहोस् न। हामीले संविधान दिवस मनायौँ, त्यही अवसरमा नेपाल सरकारले जस्तो चाहिँ सम्मान गरेर तकमा पदकहरू बाँड्ने काम पनि भयो। अब यस्तो चाहिँ कोरोनाको महामारीको बेला भनिया छ कि तपाईँको 10 करोड चान्चुनको चाहिँ पदक र तकमा बाँडिया छ, र बाँडेका 594 जना व्यक्तिहरूमध्ये धेरै व्यक्तिहरू यस्ता छन् जो चाहिँ उहाँहरूको कामको प्रशंसा भन्दा पनि सरकारको भक्तिगान चाकडी उहाँहरूको पृष्ठभूमि त्यो देखियो। पदक यस्तो बेलामा 10 करोड बाँडेर के गर्न खोज्या हो त? मलाई सबैलाई समेटेर मैले विश्लेषण गरिनँ अर्जुनजी। पदकको कुरामा म आफूसँग जोडिएको एउटा घटनाको बारेमा पदकको कुरा गरिदिन्छु, अरूको म कुरा गरिनँ। त्यसमा धेरै मेरो भिनाजु नै पदकको भागेदारी अथवा उहाँले पदक पाउनु भएको छ। मेरो आफ्नै भिनाजु, ब्लडको भिनाजु, उहाँ न्यायाधीश हाम्रो श्रीमान अनन्तराज डुम्रे। हजुर, मसँग जोडिएको भनेको अख्तियार दुरुपयोग अनुसन्धानको। आज पाउनुभयो त नवीन घिमिरेले? सुन्नुहोस् न, त्यही आलोचना गर्ने हो मैले। अरू मलाई चित्त, अरू जरुरी छैन। किन व्हाइट बडीको घटनामा तामेली गरिदिनु भयो फाइल? के गरिदिनु भयो फाइल? पञ्चायत दिनु भयो नि उहाँले, हेरौँ फोन गरिदिनु भयो। त्यसकारण म व्यक्तिगत रूपमा कुरा गर्दा यो पदक चाहिँ उहाँलाई सुहाएन भन्ने कुरा मात्रै हो। अरूको पदकको बारेमा म कुरा गर्न चाहेन, किन यो अख्तियारसँग, किनभने हाई फ्लाइ एक्स, आयरल्यान्ड, हजुरको जर्मन एभिएसन क्यापिटल, यिनीहरू एआर कर्पोरेसन सबैलाई 15 दिनभित्र ल्याउने भनेर जुन कुराहरू गरेको थियो अख्तियारले, त्यो फाइल गुपचुप बनाएको छ अख्तियारले। त्यो गुपचुप बनाएको फाइल हुँदाहुँदै त्यो डिपार्टमेन्टको मान्छेले तकमा भन्ने कुरा ठिक छ, तकमाको प्रब्लम होइन, तर तकमा नपाए पनि आलोचना हुन्छ, तकमा पाए पनि आलोचना हुन्छ। अख्तियारको यो क्रियाकलाप चाहिँ अख्तियारको पदमा बसेर त्यो काम गर्ने चाहिँ होइन। कणेल सर, जस्तो यहाँले उठाउनु भयो, भर्खरै मात्र चाहिँ अख्तियारबाट बिदा हुनुभएका प्रमुख आयुक्त नवीन घिमिरेजीले पाएको त्यो पदक चाहिँ सुहाएन भन्नुभयो नि, तर नेपाली जनताको मन जितेको र नेपालमा चाहिँ 18 घण्टाको जुन लोड सेडिङ थियो त्यो हटाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति भनिएका तत्कालीन चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङलाई त पदक दिइएन। यसलाई चाहिँ के कसरी हेर्ने त? कुलमान घिसिङजीले पदक नपाउनु उहाँकै कारण हो। उहाँकै कारणले उहाँले पदक नपाए। पदक पाउनको लागि योग्य व्यक्ति हो कि? पदक पाउनु योग्य व्यक्ति कुलमान घिसिङ हो, तर उहाँले नपाउनुको कारण राजनीति हो। त्यो राजनीति के हो भने, सुनिन्छ ब्युरोक्रेसीको धेरै कार्यकारी पदमा राजनीतिक भागभण्डा हुन्छ। धेरैले पाउने पदमा प्रधानमन्त्रीसँग जोडिएको उम्मेदवार हुन्छ। हजुर, र कुलमान घिसिङजी पुष्पकमल दाहालसँग जोडिएको एउटा व्यक्ति हो। जुन लोड सेडिङमा उहाँले जुन भूमिका खेल्नुभयो, भूमिका धेरैले खेलेका छन्। हेर्नुहोस्, लोड सेडिङमा यो हावा कुरा गरेर मैतिकर मण्डलामा गएर हुँदैन। म हाइड्रो पावरको नलेज मसँग सिलेबस नै निकालेर राखेको छु। कसैले सोध्यो भने हामीले पढ्नुपर्छ, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुपर्छ, टेक्निकल कुरा तपाईँको ब्याकग्राउन्ड गर्नुपर्छ। एनालाइसिस गर्दाखेरि त्यो लोड सेडिङको क्रेडिट कुलमान घिसिङले मात्रै पाउनुहुन्न। उहाँ एउटा कर्मचारी हो, सबै कुरा कर्मचारीको हातमा हुँदैन। मन्त्रीको निर्णय मान्नुपर्छ उहाँले, प्रधानमन्त्रीको एजेन्डा र स्ट्राटेजी अनुसार चल्नुपर्छ उहाँ। त्यसकारण लोड सेडिङ हट्ने काम यो 10 वर्षीय योजना थियो। यो 10 वर्षमा सुशील कोइरालाको पनि योगदान थियो, राधा गेवालीजीका अरू कुरामा कमेन्ट भए पनि यसमा पनि योगदान थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त ठोकेर बोल्नु भएको थियो 1 वर्षभित्र लोड सेडिङ अन्त्य हुन्छ। हजुर, के कारणले बोल्नुभयो उहाँले भन्दा, भारतबाट ल्याउने भनेर। ठिक छ, भारतलाई पनि सम्मान गर्नुपर्छ, जनार्दन शर्मालाई सम्मान गर्नुपर्छ।
शेरबहादुर देउबाजीले त उद्घाटन नै गर्नुभएको हो, तर जुन तरिकाको समाजले जुन तरिकाबाट केपी शर्मा ओलीको योजनामा बनेको र हटेको यो लोड सेडिङ, केपी शर्मा ओलीको मुर्दाबाद गर्ने माइतीघर मण्डलामा हजुर उहाँको अन्डरमा बसेर काम गर्ने, उहाँको एउटा कर्मचारीको हाई गरेर प्रधानमन्त्रीलाई डोमिनेट गर्ने, यो गलत प्रवृत्ति जुन सामाजिक सञ्जालका अभियन्ताहरूले निकाले नि, यो कारणले कुलमान घिसिङको पदक गुम्यो र यसको जिम्मेवारी कुलमान घिसिङजी आफैले पनि गर्नुपर्छ, लिनुपर्छ, किनभने उहाँले प्रश्न भनिदिनुपर्छ। केपी ओलीको 1 वर्ष योजना अन्तर्गत चलिराखेको एउटा सर्कलमा म पनि छिरेको हो, उहाँले गर्दा उहाँको टाइममा आयो, उहाँलाई हामीले सल्युट गर्छौँ। तर एउटा कुरा लेखेर राख्नुहोस्, इन्डियाको बिजुली आजको दिनमा सामाजिक अभियन्ताहरूले बन्द गरेर देशको लोड सेडिङ हटाएर देखाउन कुलमानजीलाई चुनौती नै राखिदिएको छु मैले। भनेपछि यहाँले भनेअनुसार चाहिँ प्रधानमन्त्रीजीको पनि त्यहाँ इनिसिएटिभ थियो, लगायत धेरै मन्त्रीहरूदेखि लिएर अरू व्यक्तिहरूको, शेरबहादुरजीको इनिसिएसन छ त्यहाँ। तर क्रेडिट चाहिँ कुलमानजीले मात्रै लिन खोज्नुभयो र दिन खोजियो भन्ने हो यहाँको बुझाइ? हजुरको एउटा प्लान बनाउनु भयो, हजुरको नागरिक अनलाइन टिभीमा अबको 6 महिनापछि यो प्लान गर्ने भनेर हजुरले प्लान बनाएर छोडिदिनु भयो। 2 महिनापछि हजुर रहनु भएन, अर्को आयो प्रधानमन्त्रीको रूपमा, तर प्लानिङ हजुरको नै गयो, किनभने 1000 मेगावाट ल्याउन सक्ने 400 केभी को लाइन जुन मुजफ्फरपुर र ढल्केबारमा जोडिएको छ, त्यो ढल्केबारबाट काठमाडौँ आएको छ, 300 मेगावाट आएको छ। 300 मेगावाट भनेको अहिलेको नेपालको सबैभन्दा ठुलो, मलाई लाग्छ, म डेटामा रङ छैन भने, कालीगण्डकी ए प्रोजेक्ट हो। हजुर, त्यो मेरो जिल्लामा कालीगण्डकी ए जस्तो 2टा त कम्तीमा बन्न पर्थ्यो यो देशमा, लोड सेडिङ अन्त्य गर्नको लागि, भारतको बिजुली नभएको भए। हजुर, यदि त्यो प्रोजेक्ट बनेको भए बल्ल नेपालीले देख्थ्यो ट्रान्समिसन लाइनभित्र कति वाटको कति युनिटको बिजुली बग्छ भन्ने कुरा मैले पनि आँखाले देख्न सक्दिनँ। त्यसकारण यो अचम्म भयो भन्ने जुन तरिकाको गलत डेटा राखेर नेपालमा जुन तरिकाको रमाइलो जुन उधुम उडाइराखेको छ, यस्तो कुरालाई छिनोफानो गर्नको लागि एउटा व्यक्तिको मात्रै जरुरी हुन्थ्यो। त्यो व्यक्ति पब्लिक इनोभेटर हो र मैले आज भनिदिएको थिएँ। सामाजिक अभियन्ताप्रति तपाईँको यो अलिकति किसिमको दृष्टिकोण चाहिँ द्याट इज कम्प्लिटली रङ। यो विश्वमा नभएको एउटा चर्चा चल्ने एउटा प्लेटफर्म हो के सर? इदर यु गो, यी समाजसेवी र सामाजिक अभियन्तामा फरक पर्छ। समाजसेवी जस्तो हाम्रो धुर्मुसजी हुनुहुन्छ, उहाँले कुरो समाजको लागि काम गरिराख्नु भएको छ। हजुर, गरिराख्नु भएको छ, योगदान गरिराख्नु भएको छ। समाजसेवी जर्नलिस्टहरू सबैले जर्नलिजमको काम गरिरहेछ, तर यहाँ नेपालमा 2टा कुरा एकदम फरक देखिएको छ। एउटा जर्नलिस्ट भएर राजनीतिज्ञको जस्तो काम गर्ने व्यक्ति, नाम लिन जरुरी भएन, हजुर, कुरा बुझ्नु भने, आफू जर्नलिस्ट हो तर राजनीतिज्ञलाई औला ठडाएर कुरा गर्ने व्यक्ति, यो गलत परम्परा हो। र सामाजिक अभियन्ता बिना डेटाको आधारमा भोलिको दिनमा चर्चित हुनको लागि, मिडल इस्टको लाइक्स कमाउनको लागि अननेसेसरी डेटा राखेर, डेटा देखाएर, कुलमान घिसिङजी, एउटाले त मुर्दाबाद भनेको पनि सुने मैले त। कुलमान घिसिङजी हेमराज थापा होइन, मैले नाम त भन्ने भने मुर्दाबाद भन्ने मैले कता सुने, यो भाइरल भयो त्यो, होइन? त्यो विदाउट आइडियोलोजी, विदाउट के को लागि कुलमान भन्ने कुरा नै उहाँहरूसँग छैन कि। वाइ कुलमान? ल ठिक छ, ल डिबेट गरौँ न त। वाइ कुलमान? ओके, के को लागि कुलमान त? बस गर्न तयार हुनुहुन्छ तपाईँ? अमूल्य समय दिनुभयो, पब्लिक इनोभेटर, इन्जिनियर। तर अर्को कुरा नि म भन्छु है, फेरि जुन तरिकाबाट मैले कुलमानजीलाई सबैभन्दा बढी मन पराउने व्यक्ति म हो, सबैभन्दा बढी मन्त्री बनाउनु पर्छ भनेर कसैले आवाज उठाएको छ भने त्यो दिपेन्द्र कण्डेल हो। कुलमानजीलाई मन्त्री दिपेन्द्र कण्डेल हो। तर यहाँभित्र राजनीति घुसेको मैले थाहा पाएँ, कुरा बुझ्नु भने। हजुर, राजनीति जहाँ घुस्छ त्यहाँ पब्लिक इनोभेटर अगाडि आउँछ। राजनीति कसरी घुस्यो कुलमानजीको केसमा भने, कुलमानजीले दिनपर्ने क्रेडिटहरू दिन सक्नु भएन। उहाँले किन सक्नु भएन? उहाँले बोल्न किन सक्नु भएन? आज सामाजिक अभियन्ताहरूले कुलमानजीको हाई हाई गर्ने हो भने भन्नुहोस्, एमसीसीको बारेमा उहाँको ओपिनियन के छ? त्यसकारण यो घटनामा राजनीति घुसेको कारणले गर्दा
यसले समाजलाई गलत बाटोमा लान्छ भनेर मैले यसलाई सचेत गराउनको लागि उहाँको स्टडी गरेर मैले भनिदिएको हो। र प्रष्ट कुरा कुलमानजीलाई मेरो सल्युट छ। हजुर, उहाँ अर्थमन्त्री खाली छ भन्नुभयो, उहाँ बसे पनि मलाई केही छैन, म एकदमै रेस्पेक्ट गर्ने मान्छे हो। तर एउटा कुरा आज मैले प्रष्ट नेपाली जनताको अगाडि के भनेको हो भने भारतको बिजुली बन्द गर्ने हो भने अझै 5 वर्ष, फेरि सुन्नुहोस् है, हजुर, भारतको बिजुली बन्द गर्ने हो भने अझै 5 वर्ष कुलमानजी नै कार्यकारी प्रमुख भए पनि नेपालको लोड सेडिङ अन्त्य हुँदैन। त्यही कुरा बुझेको छ पब्लिक इनोभेटरले। त्यही मेसेज सबैले राखिदिनुहोस्। धन्यवाद। थ्याङ्क यू।